नागरिकका गुनासा, जिज्ञासा, प्रश्न अनि समस्याको उचित र सशक्त उठान गर्ने दिनेश एफएमको खरो प्रस्तुति कार्यक्रम नागरिक सवाल। नमस्कार एवं स्वागत छ आदरणीय श्रोता। नागरिक सवालमा म नारायण औस्ती, प्रविधिमा साथ दिँदै हुनुहुन्छ कल्पनाजी र छोटोजीले। नागरिक सवाल बिहान 7:30 देखि 8:30 सम्म दिनेश एफएम 93.8 मेगाहर्ज, दिनेश खबरको फेसबुक पेजमा, मोबाइल एप्लिकेसन र अनलाइनबाट संसारभरिबाट सुन्न र हेर्न सक्नुहुनेछ। यस कार्यक्रममा हामी दिनहुँ बहस गर्ने, प्रश्न गर्ने र जिज्ञासा गर्ने गर्छौँ। समसामयिक विषयवस्तुहरूमा हामीले दैनिक रूपमा बहस चलाउँदै आइराखेका छौँ। यो कुरा यहाँहरूलाई जानकारी छ। आज मैले कैलाली बहुमुखी क्याम्पसकै विषयमा कुराकानी गर्नेछु। कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि अथवा सम्झौता पत्रमा हस्ताक्षर भइसकेपछि यसका यो निर्णय चाहिँ गलत भयो भनेर विरोध पनि भएको छ। हिजो मैले कैलाली बहुमुखी क्याम्पस सामुदायिक क्याम्पसकै रूपमा रहनु पर्थ्यो या त त्रिभुवन विश्वविद्यालयको आङ्गिक क्याम्पस हुनुपर्थ्यो भनेर आफ्नो कुरा राख्नुहुने अभिभावकहरू अथवा नागरिक समाजका अगुवाहरूसँग कुराकानी गरेको थिएँ भने आज मैले कैलाली बहुमुखी क्याम्पसलाई आङ्गिक क्याम्पस बनाउन पहल गर्नुभएका व्यक्तित्वहरूसँग कुरा गर्न गइराखेको छु र कुराकानी गर्नेछु मैले डाक्टर लोकबहादुर विष्ट, प्राध्यापक सङ्घका सभापति हुनुहुन्छ कैलाली क्याम्पस का प्राध्यापक डाक्टर पदमराज जोशी क्याम्पस प्रमुख हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। घनबहादुर शाह क्याम्पस व्यवस्थापन समितिका पूर्व अध्यक्ष हुनुहुन्छ भने समायोजन कार्यदलका संयोजक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछु। र अन्तमा मैले सिद्धराज पनेरो मानव सेवा आश्रमको मेची महाकाली यात्राको विषयमा मैले छोटो संवाद उहाँसँग पनि गर्नेछु। आजको बसाइमा मलाई लाग्छ तपाईँहरूका टेलिफोन कल सम्भवतः म लिन नसक्ने स्थितिमा छ। यदि टाइम बचेको अवस्थामा भने पक्कै पनि तपाईँहरूका टेलिफोन कल पनि लिनेछु 091-410-216बाट। हामीसँग कुराकानी गर्नको लागि डाक्टर लोकबहादुर विष्ट, प्राध्यापक सङ्घका सभापति हुनुहुन्छ कैलाली बहुमुखी क्याम्पसमा, उहाँ हामीसँग जोडिसक्नु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धन्यवाद। हजुर, आराम हुनुहुन्छ सर? आरामै छौँ। यो चाहिँ कैलाली बहुमुखी क्याम्पसलाई सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस बनाउनको लागि तपाईँहरू प्राध्यापकहरूले निकै जोडबल गर्नुभयो आफ्नो जागिरको सुरक्षा गर्नको लागि, स्थायी हुनको लागि भनेर बाहिर तपाईँहरूको आलोचना गरिँदैछ। के भन्नुहुन्छ? वास्तवमा नागरिक सवालमा तपाईँले हामीलाई पनि भन्ने मौका दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद। र अलिकता जोडले बोल्न अनुरोध गरे सर। कैलाली बहुमुखी क्याम्पसका प्राध्यापकहरू जागिरीको लागि गए भन्ने जुन आरोप हामीलाई लगाउँदै आएको छ, वास्तवमा कैलाली बहुमुखी क्याम्पसलाई सरकारी ल्याउने कुराहरू अहिले होइन, 2045 सालदेखि नै टियुको आङ्गिक क्याम्पस बनाउनको लागि पहल भएका थिए र त्यो पहलहरू हामी चलाउँदै थियौँ र अहिले हामी आइपिएम चलाउँदै थियौँ। म स्वयं यहाँको 2049 सालको विद्यार्थी भएको र म पनि कैलाली क्याम्पससँग जोडिएको अहिले 29-30 वर्ष हुन आँटेको र 20 वर्ष यहाँको प्राध्यापन सेवामा लागेको अनुभवले म यहाँ आफै थाई टिचर हुँ र थाई सहप्राध्यापक हुँ। म यही क्याम्पसको थाई छु, जुन नेपाल सरकारको सेवा सुविधाभन्दा बढी सेवा सुविधा पाएको मान्छे हुँ, जुन हाम्रो क्याम्पसको रिजल्टले बनाउँछ। हामी थाई हुनुको लागि गएको होइन। वास्तवमा कैलाली जस्तो जिल्लामा जहाँ सुदूरपश्चिमको जनसङ्ख्याको हिसाबले हेर्नुहुन्छ भने सुदूरपश्चिमको लगभग 30-40% जनसङ्ख्या कैलाली जिल्लाले मात्र ओगट्ने अवस्था छ। यो जिल्लामा राज्यको लगानी नहुनु, अझै धनगढी उपमहानगरपालिका देशको यो प्रदेशको नि राजधानी भएको ठाउँमा सरकारी लगानी भित्याइनुपर्छ भन्ने मान्यता अनुरूप हामीले टियुको आङ्गिक क्याम्पस बनाउने भन्नेमा पहिले थियौँ र टियुको आङ्गिकमा टियुले कुनै पनि हालतमा लिन नसक्ने भयो। त्यसपछि समुदायको स्तरमा चलाउनुपर्छ भनेर हाम्रो व्यवस्थापन सबैले केएमसीलाई विश्वविद्यालय नै बनाउने, आफ्नै विश्वविद्यालय बनाउने ड्रिम युनिभर्सिटीको पनि अवधारणा आएको थियो। त्यसलाई पनि राज्यसँग हामीले पहल गर्दाखेरि कुनै पनि आर्थिक सहयोग सञ्चालन हुन नसक्ने अवस्था देखियो र कैलाली क्याम्पसको आफ्नो त्यो बजेटले युनिभर्सिटी चलाउने क्षमता पनि थिएन र स्टेट युनिभर्सिटीको अवधारणा आएर हामीले प्रदेशसँग पनि समन्वय पहल गरेका थियौँ र प्रदेशसँग समन्वय गर्दाखेरि प्रदेशले खाका ल्याउँछौँ भन्यो, तर ल्याउँदा गत वर्ष नै हामीले प्रदेशका मन्त्रीसँग सोद्धाखेरि मैले विश्वविद्यालयको अध्ययन टोलीको लागि विज्ञ नै पाएन भन्ने खबर आयो र त्यसपछि हामीले शुभ विश्वविद्यालय समायोजन भनेको अहिले गरिएको होइन। यो समायोजनका लागि शुभ विश्वविद्यालयको स्थापना हुनु पूर्वदेखि नै कैलाली क्याम्पस पनि समेट्नुपर्छ भन्ने अवधारणा थियो। त्यही अवधारणा अनुरूप तत्कालीन मन्त्री परिषद नेपाल सरकारले 2074 साल 6 महिना 2 गते मन्त्री परिषदले सुदूरपश्चिम विश्वविद्यालयमा 15वटा क्याम्पसहरूलाई आङ्गिक क्याम्पस बनाउने भन्ने निर्णय गरेको थियो।
जुन निर्णय अनुसार नै त्रिभुवन विश्वविद्यालयमा पनि नेपाल सरकारले पत्र पठाइसकेपछि त्रिवीको कार्यकारी परिषदले 2074 साल 11 महिना 16 गते मन्त्री परिषदले गरेको निर्णय अनुसार सुदूरपश्चिम विश्वविद्यालयमा समायोजन हुन दिने भन्ने स्वीकृति पत्र पनि दिइसकेको अवस्था थियो र त्यही आधारलाई टेक्दै गर्दाखेरि कैलाली बहुमुखी क्याम्पसमा प्राध्यापक मात्रै नभएर कैलाली बहुमुखी क्याम्पसको व्यवस्थापन समिति, यहाँका सरकारवाला, नेपाल सरकारका सङ्घीय मन्त्रीज्यू, यो प्रदेशका निवर्तमान सांसदज्यू, त्यसै धनगढी उपमहानगरपालिका मेयरज्यू, त्यसपछि जिल्ला समन्वय समितिका संयोजक तथा हाम्रा अध्यक्षज्यू, पूर्व अध्यक्षज्यू जुन कार्यदलका संयोजक हुनुहुन्थ्यो, उहाँ कैलाली क्याम्पसको स्थापना कालदेखिका नै फाउन्डर मेम्बरहरू सबैको सहकार्यमा यो क्याम्पसलाई विश्वविद्यालयको आंशिक क्याम्पस बनाउने निर्णय गरिएर त्यो पछि विश्वविद्यालयमा विभिन्न प्रकारका वार्ता भए। त्यो प्राध्यापकको हक हितको लागि मात्रै नभएर कैलाली बहुमुखी क्याम्पस अवस्थामा अहिले गुणस्तर दिनमा यहाँका प्राध्यापकहरू प्रतिबद्ध छन्, थिए र भविष्यमा पनि हुनेछन्। किन त भन्दाखेरि अहिले हाई स्कुलमा विभिन्न किसिमका शिक्षाहरू आइसकेपछि अब कैलाली क्याम्पसले ब्याचलर र डिग्रीमा मात्र सीमित विषयमा जर्नल एजुकेसनमा सीमित हुनु हुँदैन, प्राविधिक विषय पनि ल्याउनु पर्छ भन्ने उद्देश्य थियो, जसले विभिन्न विधाहरूमा वा विभिन्न संकायमा एमफिल पिएचडीका प्रोग्रामहरू पनि सञ्चालन गर्नुपर्ने अपरिहार्यता छ, जुन हामी शुभ विश्वविद्यालयमा समायोजन हुने बित्तिकै ती प्रोग्रामहरू ल्याउँदैछौँ। त्यसै गरेर त्रिभुवन विश्वविद्यालयले जो वार्षिक रूपमा हामीसँग 5 देखि 6 करोड रुपियाँ हामीले पठाउनु पर्थ्यो, सेक्सन थप गर्न भन्दा पनि सेक्सन थप्ने अवस्था थिएन र उसले एउटा तपाईँलाई उदाहरण दिन्छु नारायणजी, हामीले आजभन्दा 8 वर्ष अगाडि पिएचडी सिएसआइटीको लागि अनुमति मागेका थियौँ, उसको सम्भाव्यता टोली पनि अध्ययन भयो तर अहिलेसम्म पर्मिसन दिएन। यही वर्ष तपाईँलाई उदाहरण दिन्छु, बिबिएमा हाम्रो एक सेक्सन मात्रै छ, त्यसलाई सेक्सन बढाइदिनु पर्यो भन्दाखेरि 22 लाख रुपियाँ लाग्छ भन्यो, हामीले 22 लाख दिन तयार भयौँ तर उसले योपालि सेक्सन दिन सकिँदैन भन्ने हामीलाई खबर गर्यो। यसरी एउटा जर्नल बिएससीमा पनि उसले 130 जना भन्दा 131 जना भर्ना गरेर दिँदैन, जसको जब ग्यारेन्टी नै छैन। विद्यार्थीले पढ्नुको लागि पनि कोडा निर्धारण गरेर कम्युनिटी मान्छेलाई एउटा बन्डेड लेबरको रूपमा जुन बनाएको थियो त्योबाट मुक्त हुनेको लागि नै हामीले वास्तवमा राज्यको पूर्ण लगानी भित्राइनुपर्छ र गरिबका छोराछोरीहरूले जहाँ अहिले 45% विद्यार्थी हाम्रो भनेको थारू विद्यार्थीहरू छन्, आदिवासी विद्यार्थी छन्, दलित विद्यार्थी छन्, तिनका छोराछोरीहरूले सर्वसुलभ पढ्न पाउन् र राज्यको लगानी शिक्षा स्वास्थ्य जस्ता क्षेत्रमा भएन भने त्यो राज्य भएको अनुभूति हुँदैन। त्यो अनुभूतिको लागि पनि हामीले के त कैलाली बहुमुखी क्याम्पसमा सरकारी लगानी भित्राइनु पर्छ भन्ने लिएका हौँ। कुनै प्राध्यापकको व्यक्तिगत स्वार्थ होइन, प्राध्यापक भनेको सीमित समयमा हो र उसको सीमित समयको जागिरीमा ऊ रिटायरमेन्ट भएर जान्छ, तर यो संस्था भनेको यो समाजका मान्छेको जुगौँ लागि पनि सरकारी लगानी आउनुपर्छ भन्ने मान्यता हो। यो निर्णय ठिक हो भन्दै हुनुहुन्छ, तर तपाईहरूले ठिक भन्दाका पछाडि अहिले अब तपाईहरूले हामीले हाम्रो कमाई घटिराखेको छ तथापि पनि हामीले चाहिँ आङ्गिक हुनुपर्छ भनेर त्यो पहल गरेका छौँ र यो राम्रो कुरा हो भन्दै हुनुहुन्छ। भोलि आङ्गिक अब चाहिँ आङ्गिक क्याम्पस भइसकेपछि तपाईँहरू सरकारी प्राध्यापक हुनुहुन्छ, त्यसपछि कलेजमा 2-3 पिरियड पढाउने र त्यसपछि बाहिरका कलेजहरूमा पढाउन दगुर्ने, जसले गर्दाखेरि शैक्षिक जुन चाहिँ स्तर छ त्यो त खस्किन्छ भन्ने चिन्ता छ नि। यो नानीजी यो शैक्षिक स्तर खस्किन्छ भन्ने चिन्ता, खस्किएपछि चिन्ता लिनु र खस्किनुभन्दा अगाडि चिन्ता लिनु भने कस्तो दुईटा पाटो आयो। विश्वविद्यालयको विश्वविद्यालयको नियम र अहिलेको विश्वविद्यालयले गरेको जुन उसको कार्यकारी परिषदले गरेको निर्णयहरू पनि सबैले हेरिदिन म अनुरोध गर्छु। नागरिक समाजले एउटा पासो राख्नु स्वाभाविक हो, किन त भन्दाखेरि पहिले हामीलाई सचेत गराइएको छ यो विश्वविद्यालयमा आबद्ध प्राध्यापकहरूलाई उसले एउटा फर्म डेभलप गरेको छ, यसले बाहिर लगानी गर्न र बाहिर पढाउन नपाउनेछ र यसले फुल पिरियड पढाइसकेपछि कलेजमा कम्तीमा ड्युटी आवर मात्र नभएर कलेजको एउटा अफिसियल आवरभरिमा उसले रिसर्च अनुसन्धान गर्नुपर्ने पनि प्रावधान भएको हुनाले हामीले कुनै पनि बाहिरी कलेजमा, जस्तो अहिले कैलाली क्याम्पसको टिचरहरू बाहिरी कलेजमा पढाउँदैन, त्यो बेला पनि पढाउने छैन भन्ने विश्वविद्यालयको ऐनले नै दिएको छ र त्यसमा हामीले साइन गर्नुपर्ने भन्नाले हामीले बाहिर पढाउने छैनौँ। यो अहिले त्यत्तिकै लगाइएको आरोप मान्नुपर्छ र भविष्यमा यो आरोपलाई हामी प्रमाणित गर्नलाई हामीले कैलाली क्याम्पसको गुणस्तरलाई, जुन अवस्थामा यो क्याम्पस अहिले कैलाली बहुमुखी क्याम्पस भनेको सुखको गहना, यहाँका प्राध्यापकहरूको मेहनत अथवा परिश्रमबाट नै यो भएको थियो, यसलाई हामी शुभ विश्वविद्यालयको नम्बर 1 कलेज बनाएर नेसनल लेभलमा मात्र होइन अन्तर्राष्ट्रिय लेभलमा यसको छवि उच्च राखेको छौँ। किन त भन्दाखेरि त्रिभुवन विश्वविद्यालय 2016 सालमा खुलेको विश्वविद्यालय धेरै अगाडि बढेको छ भन्नुहुन्छ। त्रिभुवन विश्वविद्यालयको म तपाईँलाई उदाहरण दिन्छु, म पनि त्यही विश्वविद्यालयको पढक हो, तर उसले त्यति अगाडि बढे तापनि एउटा विद्यार्थीको रिजल्ट बिग्रियो भने उसले 2 वर्ष पुग्नुपर्ने 3 वर्ष पुग्नुपर्ने बाध्यता छ र सेवाको पहुँच भनेको अहिले प्रदेशमा आइसकेपछि आफ्नो प्रदेशको अपनत्व भएको विश्वविद्यालयबाट प्राविधिक शिक्षा सर्वसुलभमा
पढ्न पाउँछ भने यसको लागि गरिब जनताहरूले पढ्न पाउँछन्। तपाईँले एउटा उदाहरण दिन्छु, सुदूरपश्चिम विश्वविद्यालय मात्र नेपालको एउटा यस्तो विश्वविद्यालय हो जहाँ इन्जिनियरिङ पढ्नको लागि 2,74,000मा पेमा छ भने त्यो पेमा पनि 48मा 50%, 24जना विद्यार्थीहरू निःशुल्क पढिरहेका छन्। जुन 9 जिल्लाका सरकारी विश्वविद्यालयबाट +2 गरेर मेरिट लिस्टमा इन्ट्रान्समा नाम निकाल्ने 9 जनाहरू सिधै फ्री पाउँछन्। आदि दलित जनजाति गरेर सबै 24 वटा फ्री छ। यसले के देखाउँछ भन्नुहुन्छ भने पुल्चोक क्याम्पस ट्युको 80% राखेको लगानी भएको पुल्चोक क्याम्पसमा जानुहुन्छ भने 6 देखि 8 लाख रुपियाँ तिर्नुपर्ने बाध्यता छ भने सुदूरपश्चिम विश्वविद्यालयमा खुलेको शुभ क्याम्पसमा विश्वविद्यालयमा के छ भन्नुहुन्छ भने अहिले 2,74,000मा इन्जिनियरिङ पढ्न पाइरहेको छ। म तपाईँलाई उदाहरण दिन्छु, कैलाली क्याम्पसमा ट्युको BBA पढ्ने विद्यार्थी 4.5-5 लाख रुपियाँ फीस तिर्छ। जुन विद्यार्थी त्यहाँ गएर सेमेस्टरको मात्रै जम्मा 15,000 फीस तिर्छ। त्यो भन्नुको अर्थ के छ भन्दाखेरि उसलाई त हाम्रो यहाँको जर्नल BBS पढे जस्तै उसले BBA पढ्न पाउने अवस्था भइरहेछ। यो भनेको प्राध्यापकको फाइदा भन्दा पनि गरिब जनताको फाइदा हो नि। त्यसैले नागरिक समाजलाई विश्वस्त रहन म के अनुरोध गर्दछु भने हजुरहरूले भने जस्तो चिन्ता लिनु स्वाभाविक भए तापनि त्यो चिन्ता भन्दा पनि हामी सचेत छौँ। हामी पनि यही नागरिक समाजको अङ्ग हो, यही समाजको मान्छे हो र हामी यो क्याम्पसलाई विश्वविद्यालयको अङ्गको रूपमा स्थापित गरेर नेपालकै चिर परिचित क्याम्पसभन्दा अझै यसको गुणस्तर अगाडि लगेर विश्व सामु चिनाउने प्रण गर्दछौँ भन्ने म जानकारी गराउन चाहन्छु। हवस् सर, यहाँहरूको प्रतिबद्धता भोलिका दिनमा हामीले चाहिँ सकारात्मक तरिकाले मूल्याङ्कन गर्न पाऊँ र नागरिकहरूले पनि त्यो कुरा चाहिँ अनुभूति गर्न पाउन् भनेर म हजुर विद्यालयमा गयो भने मलाई छोटो जानकारी गराउँछु। जस्तै यहाँ हामी अहिले म्यानेजमेन्टमा हाम्रो फ्याकल्टी अफ म्यानेजमेन्ट, स्कुल अफ म्यानेजमेन्ट कैलाली क्याम्पस नै भएर म्यानेजमेन्टको हब हुँदैछ। MPhil PhD प्रोग्रामहरू आउँदैछन्। BCTM र BSM को कक्षाहरू सञ्चालन हुँदैछ। MBA कक्षा सञ्चालन हुँदैछ। त्यस्तै मानविकी सञ्कायमा इङ्ग्लिस लिटरेचरमा MPhil PhD को प्रोग्रामहरू आउँदैछ। त्यस्तै गरेर हाम्रो साइन्स एन्ड टेक्नोलोजीमा इन्जिनियरिङ, आर्किटेक्चर, कम्प्युटर इन्जिनियर, जियोमेट्री इन्जिनियरको सम्भाव्यता अध्ययन गरेर राख्दछ। त्यस्तै साइन्स एन्ड टेक्नोलोजीमा CSIT टेक्नोलोजी आउँदैछ। त्यस्तै गरेर एजुकेसन फ्याकल्टी सामान्य जर्नलिज्म चलाइरहेको ट्युले याफुले SNE र CTL भन्ने स्पेसल निड एजुकेसन एन्ड करिकुलम प्लानिङ लिडरसिपमा के त PhD सम्मको कार्यक्रम, MPhil सम्मको कार्यक्रम र ब्याचलर र डिग्रीमा सम्मको प्रोग्रामहरू लिएर हुनाले अब यही वर्षदेखि हामी एउटा यो ब्याचलर इन ल जुन कानुनको पढ्नको लागि सुदूरपश्चिमै छैन त्यो ब्याचलर इन ल पनि सुदूरपश्चिम विश्वविद्यालय ल्याएको त्यो कोर्स पनि पढाइ हुँदैछ भने BSc AG हर्बल साइन्स, फुड टेक्नोलोजी त्यस्तै फोरेस्ट्रीका विषयहरू पनि सम्भाव्यता अध्ययनको आधारमा हाम्रो प्राथमिकतामा पढेर यो कलेजमा सञ्चालन गर्ने हुनाले गरिब जनताका छोराहरूले प्राविधिक शिक्षा पनि पाउन् भन्ने हेतुले नै हामीले यो ल्याएका हौँ। यसमा नागरिक समाजलाई विश्वस्त हुन के अनुरोध गर्छु भने जर्नल साइन्सको अबको बच्चाहरूको भविष्य छैन। प्राविधिक शिक्षा पढ्यो भने रोजगारमुखी शिक्षा हुन्छ भनेर चाहिँ हामीले यो पहल गरेका हौँ भन्ने जानकारी गराउँछु। हवस् सर, संवादको लागि, समयको लागि म यहाँलाई हार्दिक धन्यवाद दिन चाहन्छु। हस्, धन्यवाद। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो सह प्राध्यापक डाक्टर लोकबहादुर विष्ट, प्राध्यापक सङ्घका सभापति पनि हुनुहुन्छ कैलाली बहुमुखी क्याम्पसमा। उहाँसँग संवाद गरिसकेपछि कैलाली बहुमुखी क्याम्पस प्रमुख प्राध्यापक डाक्टर पदमराज जोशी सरसँग म कुराकानी गर्न गइराखेको छु। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ र त्यसपछि मैले व्यवस्थापन समितिका पूर्व अध्यक्ष एवं संयोजन कार्यदलका संयोजकसँग कुराकानी गर्नेछु 8 बजेपछि भने। त्यसपछि बसेको समयमा मैले मानव सेवा आश्रमका अभिभावक सिद्धराज पनेरूसँग मानव सेवा आश्रमले मेची महाकाली जुन यात्रा गरेको छ त्यो विषयमा छोटो कुराकानी गर्नेछौँ। हामीसँग कुराकानी गर्नको लागि क्याम्पस प्रमुख डाक्टर पदमराज जोशी सर जोडिनु भएको छ। सर, यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। हजुर सर, अब कैलाली बहुमुखी क्याम्पस सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस भइसकेपछि यो निर्णय ठिक छ भन्ने आवाजहरू पनि सुनिएका छन् र यो बेठिक निर्णय भयो भनेर पनि भनिएको छ। अब सरले चाहिँ अब यो निर्णय गर्नमा एकदमै अब प्रमुख भूमिका, क्याम्पस प्रमुखको हैसियतमा पनि यहाँको भूमिका चाहिँ महत्त्वपूर्ण चाहिँ ठानिन्छ हैन। हामीले मूल्याङ्कन गर्दाखेरि यो निर्णय चाहिँ किन ठिक छ भनेर चाहिँ यहाँलाई लागेको छ, के भन्नुहुन्छ? धन्यवाद। सर्वप्रथम त दिनेश एफएम परिवारलाई धन्यवाद दिन चाहन्छु, कार्यक्रममा केही कुरा राख्ने अवसर दिनुभयो। साथै सुदूरपश्चिमको केन्द्र कैलाली बहुमुखी क्याम्पसमा नेपाल सरकारको पूर्ण लगानीमा सञ्चालन हुन गरी आङ्गिक क्याम्पस बन्दै खबर सुनाउन पाउँदा पनि खुसी लागेको छ। कैलाली बहुमुखी क्याम्पसलाई आङ्गिक क्याम्पस बनाउनमा सहयोग गर्नुहुने, समर्थन गर्नुहुने सम्पूर्ण महानुभावहरूलाई धन्यवाद दिन चाहन्छु र यसको विषयमा, यसको
भावी दिशाको बारेमा समाजबाट जुन चासो र चिन्ता व्यक्त गरिएको छ उहाँको चासो र चिन्ताको सम्मान गर्दै आगामी दिनमा पहरेदारको रूपमा काम गरी त्यो क्याम्पसलाई अझै अगाडि बढाउने कुरामा महत्त्वपूर्ण सुझावहरू प्रदान हुनेछ भन्ने आशा गर्दछु। साथै कैलाली बहुमुखी क्याम्पसका सम्पूर्ण सरकारवाला अभिभावक र विद्यार्थीहरूलाई सबैप्रति कृतज्ञता पनि व्यक्त गर्न चाहन्छु कि लामो समयको अभ्यासपछि कैलाली बहुमुखी क्याम्पसलाई विश्वविद्यालयको रूपमा होस्, आङ्गिक क्याम्पसको रूपमा होस्, जुनसुकै स्वरूपमा पनि सरकारी लगानी भित्राएर सरकारी क्याम्पसको रूपमा यसको मान सम्मान त्यसमा कार्यरत सम्बन्ध सबैको एउटा उचित सम्मानको लागि सरकारी क्याम्पस भन्ने जुन चाहना थियो त्यो चाहना करिब पूरा हुने चरण प्रवेश गरेको उपलक्ष्यमा म सबैलाई हार्दिक बधाई पनि दिन चाहन्छु। दोस्रो कुरा, यहाँले जो क्याम्पसलाई सरकारी क्याम्पस बनाउने सन्दर्भमा प्रसङ्ग जोड्नुभयो, यो कुनै एकजना व्यक्तिको प्रयासबाट सम्भव हुने थिएन। यो क्याम्पसलाई यो स्थानमा ल्याउनमा यो क्याम्पसको स्थापना कालदेखि नै संलग्न भएका विभिन्न आदरणीय व्यक्तिहरूदेखि लिएर विद्यार्थी सङ्गठनहरू, सञ्चालक समिति, राजनीतिक दलका प्रतिनिधिहरू सबै राज्य संयन्त्रले चाहेर मात्र यो सम्भव भएको हो। यो सम्भव हुने थिएन, कुनै एकजना क्याम्पस चिफले अथवा कुनै टिचरले चाहेर यो सम्भव हुने थिएन। यसलाई यो स्थितिमा पुर्याउनुको लागि अहिले नागरिक समाजबाट जुन कुरा उठेको छ यी महत्त्वपूर्ण कुराहरू छन्। यी कुराहरूलाई हामीले सम्मान गर्नुपर्ने छ। महत्त्वपूर्ण कुरा यस सन्दर्भमा छन् कि कैलाली बहुमुखी क्याम्पस आफै विश्वविद्यालय हुन लायकको क्याम्पस थियो, किन एउटा विश्वविद्यालयको नयाँ खुलेको विश्वविद्यालयको आङ्गिक क्याम्पसको रूपमा स्थापना भयो भन्ने जुन पहिलो मैले सामाजिक सञ्जालदेखि यावत रूपमा सुनेको छु सबैभन्दा महत्त्वपूर्ण कुरा त्यो हो। कैलाली बहुमुखी क्याम्पसलाई विश्वविद्यालय बनाउने कुरा 2060 सालदेखि नै सुरुवात भएको हो। 2060 सालमा शिक्षा मन्त्रालयबाट एउटा परिपत्र प्राप्त भएको कैलाली क्याम्पसलाई यो विश्वविद्यालय बनाउने हो भने यसको ऐनको मसौदा बनाइ पेश गर्ने भनेर कैलाली क्याम्पसलाई चिठी आइसकेपछि मात्रै सुदूरपश्चिममा विश्वविद्यालय खोल्नुपर्छ भन्ने अवधारणा आएको छ र त्यो अवधारणा यति जबरजस्त रूपमा चाहिँ फैलियो कि त्यसपछि स्थानमा महेन्द्र बल्ल खोल्ने, धनगढी खोल्ने आदि कुरामा त्यसले चाहिँ त्यसको चाहिँ बहसको चाहिँ बाटो बन्यो र अन्ततोगत्ता विश्वविद्यालय खोल्नको लागि अध्ययन समिति बन्यो। समितिले प्रतिवेदन पेश गरेर समितिले प्रतिवेदन के दियो भन्दाखेरि कञ्चनपुरको महेन्द्र विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालय खुल्ने भनेर त्यसरी चाहिँ निर्णय भएर त्यहाँ विश्वविद्यालय खुलेको हो। अब एउटा विश्वविद्यालय खोलिसकेपछि फेरि अर्को विश्वविद्यालय माग्ने नमाग्ने भन्ने सन्दर्भमा त्यो पनि एउटा चाहिँ बहस भयो। एउटै तपाईँको तराईको 2टा जिल्लामा जोडिएको जिल्लामा पल्लो जिल्ला र पल्लो जिल्लामा धेरै यस्ता जिल्ला छन् क्याम्पस नभएको ठाउँमा 2टा जिल्लामा विश्वविद्यालय आङ्गिक क्याम्पस भइसकेपछि यो अब विश्वविद्यालय सुदूरपश्चिम विश्वविद्यालयकै स्थिति राम्रो नभएको, कैलाली बहुमुखी क्याम्पसको स्थिति त्योभन्दा झनै राम्रो, अति राम्रो भएको सुनलाई लगेर फलामसँग मिसाइदिनु भयो भन्ने आरोप छ नि तपाईँहरूलाई। हो त्यो आरोप म यही प्रश्न चाहिँ जोड्दैछु। त्यो नभइसकेपछि त्यसपछि यो 70 सालभन्दा अगाडि नै अब त्यसैको पार्ट भएर त्यसको अभिन्न अङ्गको रूपमा भएर अगाडि बढ्ने भन्ने एक किसिमको हामी निर्गोलपिका थियौँ। बिचमा आएर त्यसपछि तपाईँको प्रदेश सरकारहरू स्थापना भए, प्रादेशिक विश्वविद्यालयहरू पनि खुल्ने कुरा भयो, जबरजस्त रूपमा त्यसको पनि छलफल भयो र प्रदेशले प्रादेशिक विश्वविद्यालय खोल्ने स्वरूप के हुने कसो हुने विभिन्न किसिमका चाहिँ चरणहरू हेऱ्यौँ हामीले र त्यसपछि पनि प्रदेश विश्वविद्यालय खोल्नमा महत्त्वपूर्ण भूमिका निर्वाह गर्ने मुख्यमन्त्रीज्यू लेखेर मन्त्रीज्यू सबैसँग चाहिँ कुरा थियो। त्यहाँ पनि हाम्रो त्यही इतिहास दोहोरिने सम्भावना देखियो। प्रादेशिक विश्वविद्यालय कैलाली क्याम्पसमा बनाउन नसकिने होइन, हरेक दिशुले त्यो विश्वविद्यालय बनाउन उपयुक्त छ। तर त्यहाँ पनि के हुन्छ, कार्यदल हुन्छ, कार्यदलले एउटा कुरा सिफारिस गर्छ। भोलि कार्यदलले कैलाली बहुमुखी क्याम्पसलाई विश्वविद्यालय बनाउने सिफारिस गरिदिएन भने के हुने, त्यहाँ पनि त्यही कुरा हुन सक्छ। 60 किलोमिटरको दूरीमा 2टा विश्वविद्यालय हुने कि नहुने, चलिरहेका क्याम्पसलाई बनाउने कि नबनाउने, यी कुरामा सबै कुरा अनिश्चित भइसकेपछि अब हाम्रो चाहिँ विकल्प के त? तेस्रो भनेको आफै विश्वविद्यालय बनाउने भन्ने जुन सरकारको कुरा छ। आफै विश्वविद्यालय हुन लायक अहिले होइन, पहिले पनि लायक थियो। आफै विश्वविद्यालय कसरी आफै विश्वविद्यालय बन्ने भन्ने कुरा नेपालमा आफै विश्वविद्यालय हुने। यहाँहरूले यी तमाम सम्भावनाहरू चाहिँ सफल हुने नदेखेर यो सम्भावना जुन चाहिँ आङ्गिक सुदूरपश्चिम विश्वविद्यालयको आङ्गिक क्याम्पस हुनुपर्छ भन्ने मान्यता राखेर यसलाई चाहिँ आङ्गिक त बनाउनु भयो। आङ्गिक बनाइसकेपछि के कुरामा चाहिँ यहाँको चाहिँ विद्यार्थीहरू, अभिभावकहरू फाइदामा हुन्छन्, यसको गुणस्तर चाहिँ अझ माथि उक्सन्छ भन्ने ग्यारेन्टीहरू के छन् भनेर सोधिराख्नु भएको छ नि?
हो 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 नारायणजी, म फेरि पनि एउटा कुरा प्रश्न के पाएर भने आफै विश्वविद्यालय हुनु धेरै राम्रो कुरा हो, आङ्गी क्याम्पस हुनु पनि त्योभन्दा तलको कुरा हो। सामुदायिक क्याम्पसबाट प्राइभेट क्याम्पसबाट आङ्गी क्याम्पस राम्रो हो। मैले यहाँलाई यति मात्रै के जानकारी गराएँ भने हातमा भएको एउटा चरालाई छोडेर रुखमा भएका 9वटा चराको पछि लाग्ने कि अहिले हातमा जति छ त्यसैलाई समातौँ, 9वटा चरा समातिसकेपछि त्यसलाई छोड्नलाई भन्दै जाने कुरा मात्रै हो। नेपाल सरकारले कैलाली बहुमुखी क्याम्पसलाई पूर्ण सरकारलाई को क्याम्पस बनाउने भनिसकेपछि शिक्षक कर्मचारीको दरबन्दी स्वीकृति गरी सबै कुरा अनुमति दिइसकेपछि त्यो कुरालाई चटक्क छोडेर भविष्यमा हाम्रो आफ्नै विश्वविद्यालय बनाउँछौँ, आफ्नै विश्वविद्यालयमा नियम कानुन छ, त्यसरी आफ्नै विश्वविद्यालय बनाउँदै त्यसको साधन स्रोतको ग्यारेन्टी के नेपाल सरकारले लगानी गर्ने नगर्ने, विद्यार्थीबाट उठेको शुल्कबाट मात्रै यो विश्वविद्यालय चलाउने कि यी सबै कुरालाई अनसर्टेनिटीमा राखेर अनिश्चिततामा राखेर आइसकेको उपलब्धिलाई कायम गर्ने कि नगर्ने भन्ने कुरा हो। यो त उपलब्धि हो, तपाईँहरूले मान्नु भएको छ, अरूले पनि समर्थन गर्नेहरूले पनि यसलाई उपलब्धि ठान्नु भएको छ। तर यो उपलब्धिलाई सार्थक तुल्याउनको लागि भोलिका दिनमा चाहिँ काम हुन्छन् कि हुँदैनन् भन्ने आशंका त गर्न पाइयो। अर्को कुरा, सुदूरपश्चिम विश्वविद्यालयबाट प्राप्त हुने सर्टिफिकेट र त्रिभुवन विश्वविद्यालयबाट प्राप्त हुने सर्टिफिकेटको तल एउटै हुन्छ कि हुँदैन भन्ने कुराहरू, मार्केटमा त्यो बिक्छ कि बिक्दैन भन्ने कुराहरू, भोलि जुन स्थिति अहिले चाहिँ 10,000 विद्यार्थीहरूले आकर्षणको केन्द्र कैलाली बहुमुखी क्याम्पस भएको छ, आङ्गिक भइसकेपछि त्यहाँ चाहिँ अब शङ्काहरू सुक्दै पो जान्छन् कि भन्ने कुराहरू प्रति पनि चिन्ता गर्नु स्वाभाविकै होइन र? एकदम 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 ठिक कुरा हो। किनभने म आज त्यहाँको क्याम्पस सिप छु, भोलि छैन होला, म 2 वर्षपछि त्यहाँको चाहिँ टिचरै नहोला, भोलि म पनि नागरिक समाजको पछि लाग्ने मान्छे हो। त्यो चासो र चिन्ता व्यक्त गर्नु एकदम स्वाभाविक कुरा हो। र यस सन्दर्भमा मैले अब भन्नुपर्ने पहिलो कुरा के हो भने हामीले कैलाली क्याम्पसका प्राध्यापक कर्मचारी यदि जागिरे भन्दै पनि आरोप लागेको छ, म जागिरे भन्नु मलाई पनि गौरव लाग्छ, केही छैन, जागिरे खाने मान्छे जागिरे नै हो। पहिलो त कुरा भने यहाँहरूले हामीमाथि विश्वास जसरी विगतमा गर्नुभयो त हामीमाथि विश्वास गर्नुहुन्छ भने एउटा सकारात्मक कुरा हुन्छ, हामीमाथि नै विश्वास गरिदिनु भएन भने त्यसले नकारात्मक सन्देश दिन्छ। क्याम्पसमा प्राध्यापनरत मान्छे भनेको समाजलाई पनि हेरेको हुन्छ, विद्यार्थी अर्काको भविष्यलाई चाहिँ हेरेको हुन्छ। होला म 100% ग्यारेन्टी दियो भन्न सक्दैन कि 100मा 100 जना चाहिँ एकदम चोखा छन् त कसैले के सबै ठाउँ त, तर हामीमाथि जसरी विगतमा विश्वास गर्नुभएको छ त्यो हाम्रो जिम्माको कुरा हो र हाम्रो मूल्याङ्कन गर्नु होला। हाम्रो मूल्याङ्कन कसरी गर्नु होला भने विगतमा कैलाली क्याम्पसमा कतिजना विद्यार्थी भर्ना हुन्थे र अब कति हुन्छन्, विद्यार्थीको सङ्ख्या घट्यो भने हामीमाथि क्वेसन उठाउनु होला। विगतको विद्यार्थीको पास पर्सेन्टेज कति हुन्थ्यो, अब भविष्यमा के हुन्छ, त्यसको आधारमा मूल्याङ्कन गर्नु होला। कैलाली क्याम्पसबाट उत्तीर्ण भइसकेका विद्यार्थीले जसरी सहज रूपमा पहिला नोकरी आदि विदेश जाने कुरामा सर्टिफिकेट कुरा हुन्थ्यो, त्यो कुरामा चाहिँ त्यसपछि चाहिँ मूल्याङ्कन गर्नु होला। म तपाईँलाई यति भनौँ, कैलाली क्याम्पसमा टप गर्ने विद्यार्थी, कैलाली क्याम्पसमा पहिला टप गर्ने विद्यार्थी कैलाली क्याम्पसमा मात्रै टपर हुन्थ्यो। हामीलाई अब हामी विश्वस्त हुन्छौँ कैलाली क्याम्पसमा टप गर्ने विद्यार्थी भने त सुदूरपश्चिममा टप हुन सक्छ नि, सुदूरपश्चिमको टपर विद्यार्थी विश्वविद्यालयमा टप हुन्छ। अर्को कुरा, विश्वविद्यालयले सञ्चालन गर्ने प्राविधिक धारका सबै संकायहरूको सम्बन्धन अथवा अनुमति, सञ्चालन गर्ने अनुमति कैलाली बहुमुखी क्याम्पसलाई दिन्छ? यसको ग्यारेन्टी अथवा सुनिश्चितता गरेर यो समायोजनमा गएको हो? एकदम ठिक प्रश्न उठाइदिनु भयो। कैलाली बहुमुखी क्याम्पस र सञ्चालन समिति र सुको विश्वविद्यालयका पदाधिकारी बीच द्विपक्षीय समझदारी पत्रमा हस्ताक्षर गर्दाखेरि नै यहाँले भन्ने कुरा मैले त्यहाँ राखेको थिएँ, घनीभूत रूपमा छलफल भएको थियो। हामीले आङ्गिक क्याम्पस शिक्षकको नोकरी खानलाई जागिर सुरक्षाको लागि मात्रै हो भन्ने हिसाबले तपाईँले यो गर्दै हुनुहुन्छ भने यो गलत हुन्छ। भोलि नागरिक समाजबाट उठ्ने कुरा हामी फेर्न सक्दैन भनेर यही शब्द मैले त्यहाँ गरेको थिएँ। त्यसैले कैलाली क्याम्पसमा के कुरा सञ्चालन गर्न सक्छ हामीले राखेका छौँ, माग राखेका छौँ, धेरै किसिमको प्रतिवेदन नै पेश गरेका छौँ। यसको आधारमा कैलाली बहुमुखी क्याम्पसलाई के दिन सक्नुहुन्छ भन्दाखेरि त्यतिखेर सम्झौतामा साइन गर्नुभन्दा अगाडि कार्यकारीको बैठक बसेर, सुदूरपश्चिम विश्वविद्यालयको कार्यकारीको बैठक बसेर 7 जनाको एउटा कार्यदल गठन गरिएको छ। त्यो कार्यदलमा 3 जना मान्छे कैलाली क्याम्पसको सञ्चालक समितिबाट हुनुहुन्छ, विद्यार्थी प्रतिनिधि हुनुहुन्छ, त्यहाँको प्राध्यापक हुनुहुन्छ। त्यो कार्यदललाई काम दिएको छ कैलाली बहुमुखी क्याम्पसमा कृषि, वन विज्ञान, प्राकृतिक स्रोत व्यवस्थापन, सिभिल इन्जिनियरिङ, आर्किटेक्चर, फरेस्ट्री, हर्बल साइन्स लगायतका कुन कुन विषयहरू त्यहाँ आवश्यक छन्, त्यहाँको यो स्थानीय आवश्यकता हो र सञ्चालन गर्न सकिन्छन्, त्यसको अध्ययन गरी प्रतिवेदन पेश गर्नुहोस् भनेर उहाँले गर्नुभएको छ। काम त्यसै दिन स्टार्ट भइसकेको छ, कार्यदल गठन भएको छ र हामीले
हामीले अब कैलाली बहुमुखी क्याम्पसमा म्यानेजमेन्ट र राम्रै थियो, अहिले पनि धेरै राम्रो कार्यक्रमहरू छन्। र साइन्सतिर खास गरी हाम्रो चाहना त सुरुको भर्ना नै सिभिल इन्जिनियरबाट कैलाली क्याम्पसमा भर्ना खोल्ने योजना थियो। तपाईँ अलिकति प्राविधिक समस्या भनेको मन्त्रालयबाट एलओआई लिएर नेपाल सरकारको मन्त्री परिषदले यो कोटा चाहिँ निर्धारण गर्नुपर्ने हुन्छ, त्यसैले त्यसमा केही टाइम लाग्ने उहाँले त्यो गर्न सक्ने भएन। यी कुराहरू सुनिश्चित गरेन भने यो एउटा चाहिँ प्रेसरको रूपमा अहिले नागरिक समाजबाट जुन सवाल उठेका छन् त्यो हामीले रेकर्डेड रूपमा राखेका छौँ र त्यसले चाहिँ के गर्छ, ती कार्यक्रम ल्याउन पनि मद्दत गर्छ। यही मार्फत यही जो सन्देश हजुर, नागरिकहरूबाट आएका प्रश्नहरूले तपाईँहरूलाई अझ सशक्त बनाउन प्रेरित गर्नेछ भन्ने तपाईँहरूको बुझाइ छ। अन्तमा सर, हामी 8 बज्नै लागेको छ, एउटा प्रश्न गरिहालौँ। सुदूरपश्चिम विश्वविद्यालयको पाठ्यक्रम कस्तो छ, अनि त्यसको चाहिँ पढाइको कुराहरू के कस्तो हुन्छ र मूल्याङ्कनको अवस्था के हुन्छ भन्ने कुराले विद्यार्थी त्यहाँबाट आएको प्रडक्टको स्थिति के हुन्छ भन्ने कुरा भन्न सकिने स्थिति हुन्छ। त्रिभुवन विश्वविद्यालय जत्तिकै सबल र सक्षम पाठ्यक्रम सुदूरपश्चिम विश्वविद्यालयको पनि हुन्छ। ठिक छ दाजुजी, योभन्दा अगाडि मैले सानो 1 सेकेन्ड एउटा प्रसङ्ग जोडिसकेँ। नागरिक स्तरबाट जुन कुरा उठेका छन् र यो कुरा सार्वजनिक गर्नमा दिनेश एसएमले जुन आज कार्यक्रम प्रसारण गरिरहेको छ, म तपाईँकै कार्यक्रम मार्फत एउटा सन्देश के दिन चाहन्छु भने खास गरी सुदूरपश्चिम विश्वविद्यालयका पदाधिकारीज्यूहरू, सम्पूर्ण पदाधिकारीज्यूहरू र नीति निर्माणमा बस्ने मान्छेहरू, कैलाली बहुमुखी क्याम्पसका टिचरको नौकरी सुरक्षित गर्ने र तिनीहरूलाई सरकारी गर्ने उद्देश्यले मात्र त्यो विश्वविद्यालयमा गएको होइन। यहाँको समाजको आवश्यकता अनुसार समय सापेक्ष रूपमा जीवन उपयोगी र प्राविधिक विषयहरूको समेत सुनिश्चितताको लागि त्यो त्यहाँ गएको हो। यदि यो क्याम्पसलाई तपाईँहरूले गरेका प्रतिबद्धता अनुसार ती विषयहरू सञ्चालन गर्नु दिनु भएन, भोलि आनाकानी भयो, कैलाली बहुमुखी क्याम्पसमा विश्वविद्यालय स्तरका सम्पूर्ण गतिविधिहरू सञ्चालन हुने, भौतिक रूपमा विश्वविद्यालयको केन्द्रीय क्याम्पस महेन्द्र भए पनि प्राविधिक गतिविधि 75% गतिविधिहरू कैलाली क्याम्पसमा हुन थाल्यो भनेर यसप्रति अलिकति वैमनस्यता, अलिकति निराशा व्यक्त गर्नुभयो भने यो समाजले त्यो कुरा स्वीकार गर्ने छैन भन्ने एउटा म मेसेज दिन चाहन्छु तपाईँको सार्वजनिक मिडिया मार्फत। एक र जहाँसम्म विषय र पाठ्यक्रम कुरा छ, सबै पाठ्यक्रमहरू विश्वविद्यालयका प्राध्यापकहरू र सबैको समन्वय चाहिँ भएको छ। तपाईँले भनौँ विश्वविद्यालय चाहिँ स्थापना भएको यति वर्ष हुँदाखेरि पनि लगभग बिबिएस पढ्ने विद्यार्थीले कैलाली क्याम्पसमा टियुका जुन पाठ्यपुस्तक पढ्छ त्यहाँ पनि त्यही नै हुन्छ। अहिलेसम्मको चरणमा आइदाखेरि विश्वविद्यालयका त्रिभुवन विश्वविद्यालयका जुन पाठ्यक्रम छन्, अलिकति कोर्सको नाम परिवर्तन भएको होला, त्यो त्रिभुवन विश्वविद्यालय अनुरूप नै छन्। त्यहाँ विज्ञहरूबाट नै निर्माण गरिएका छन्। अझै त्यसमा सुधार गर्नुपर्ने, हाम्रो लोकल निडलाई एडजस्ट गरेर त्यसमा के सुधार गर्नुपर्ने छ। सर्टिफिकेटको मान्यताको कुरा गर्दाखेरि नेपालमा मैले यो विश्वविद्यालयको बढाउ गर्न खोजेको होइन। नेपाल सरकारले जुन नियम कानुन बनाएको छ, त्रिभुवन विश्वविद्यालय पछिको एकदम सशक्त र बलिया विश्वविद्यालय भनेको कृषि तथा वन विज्ञान विश्वविद्यालय, यो मध्यपश्चिम विश्वविद्यालय र सुदूरपश्चिम विश्वविद्यालय कानुनी हिसाबले सबभन्दा अव्वल र सरकारी लगानीको हिसाबले अव्वल छन्। जति पोखरा अथवा पूर्वाञ्चल अरू विश्वविद्यालयको बारेमा त्यति बोलेको छैन, त्यसैले यसको बारेमा सर्टिफिकेटको बारेमा बोल्ने आवश्यक छैन। मैले फेरि पनि निष्कर्षमा के गरेँ भने हामी शिक्षक भएर कुनै विद्यार्थीको सर्टिफिकेटमाथि खेलबाड गर्ने गरी हामी गएका होइन। यो सोसाइटीले विगतमा हाम्रो कामलाई जसरी विश्वास गरेर कैलाली क्याम्पस राम्रो छ भन्ने इमेज पारिदिनु भएको छ, भविष्यमा पनि हामीमाथि विश्वास गर्नुहोस् र हामी त्यस्तो विश्वासघात गर्ने काम हामी कुनै पनि गर्दैनौँ। म यो चाहिँ कमिटमेन्ट गर्न चाहन्छु। धन्यवाद सर, समय र संवादको लागि म हार्दिक धन्यवाद दिन चाहन्छु। धन्यवाद। आदरणीय श्रोता, 8 बजेको छ, टाइम चेकपछि छोटो व्यापारिक विश्राममा जानेछौँ र त्यसपछि मैले घनबहादुर शाह क्याम्पस व्यवस्थापन समितिका पूर्व अध्यक्ष हुनुहुन्छ र समायोजन कार्यदलका संयोजक हुनुहुन्छ, उहाँसँग कुराकानी गर्नेछौँ र सिद्धराज भनेरुजीसँग पनि कुराकानी गर्नेछौँ। नागरिक सवाल दिनेश एफएम 93.8 मेगाहर्जमा सुन्दै गर्नु। अब यो चाहिँ क्याम्पस व्यवस्थापन समितिको पूर्व अध्यक्ष पनि हुनुहुन्छ, यहाँ लामो समयदेखि त्यो क्याम्पससँग चाहिँ आबद्ध हुनुहुन्छ, समायोजन कार्यदलको संयोजक पनि हुनुहुन्थ्यो। यो चाहिँ कैलाली बहुमुखी क्याम्पसलाई, सुन जस्तो क्याम्पसलाई फलामसँग लगेर चाहिँ टाँसिदिनु भयो भन्ने आरोप छ नि त। अब आरोप शङ्का यसको औषधि हुँदैन। आरोप लाउने सजिलैसँग लाउन सक्छन्, काम गर्ने मान्छेले काम गर्ने हो, आरोप लाउने होइन। र मलाई के लाग्छ भने अब केएमसी विश्वविद्यालयमा किन गयो, केका लागि गयो, राम्रो हुन्छ नराम्रो हुन्छ चिन्ता गरून्, तर
यो तपाईँहरूले उठाएको अबको यो बहस भनेको त काम नलाग्ने बहस मैले ठानेको छु। किन भन्दा एमओयू भइसक्यो, हामीले साइन गरिसक्यौँ, विश्वविद्यालयमा क्याम्पस समाहित भइसक्यो, आङ्गिक क्याम्पस भइसक्यो। अब जानु हुन्थ्यो कि हुन्न थियो भन्ने बहस गर्नु कुनै उपलब्धिमूलक छैन। अब त हाम्रो सोच कता जानुपर्ने थियो भन्दा अब यो विश्वविद्यालयलाई विश्वस्तरीय विश्वविद्यालय बनाउन के पहल गर्नुपर्छ त्यतापट्टि चिन्तन मनन गर्नुपर्ने हो। त्यो नगर्ने विद्यार्थी आउँदैनन्, पढाइ हुँदैन, टिचरले पढाउँदैनन्। यो अरूलाई शङ्का गर्नुभन्दा जो चाहिँ प्रश्न उठाउने हुन् उहाँहरूले के सोच्नु पर्यो, मैले के गर्न सक्छु यो विश्वविद्यालयलाई गुणस्तरयुक्त बनाउन, विश्वस्तरीय बनाउन, अनि त्यो त पोजिटिभली जाने हो नि। अब कसैले के भन्छन्, जन्मिस लाग्यो, छोरो जन्मियो, फलाममा खिया लाग्यो भन्न सजिलो छ। त गऱ्यौँ के त हामी गरौँ न, लागौँ न। मान्छेले हेर के अरे यो हार्वर्ड युनिभर्सिटी पनि यसै जनस्तरबाटै बनिया त हो, सरकार र पब्लिकको सहयोगबाट बन्या हो भने यसै किसिमको हाम्रो विश्वविद्यालय सरकार र पब्लिकको सहयोगबाट विश्वस्तरीय बनाउँ न। कसले रोकेको छ त्यहाँ? काम गरौँ न, खालि कोट्याउने काम मात्रै गर्नु। अब जुनसुकै ठाउँमा कोट्यायो भने थारो त निक्लिन्छ नि। यो थारो के अरे थारोले बनाए मान्छे हो भन्न पाइयो र त्यो गलत कुरा हो। उहाँले जे सोच्नुभयो त्यो सोचले विश्वविद्यालय गुणस्तरीय बन्दैन। यो निर्णय चाहिँ हतारमा गरिएको हो, अभिभावकहरू नागरिकहरूसँग छलफलै नगरिकन तपाईँहरूले चाहिँ सुटुक्क चाहिँ यो निर्णय गर्नुभयो भन्ने छ नि आरोप। त्यो त नारायणजी के हो भन्दा जो मान्छेले बिरिसकेपछि चासो राख्छ, जो मान्छेले आफ्टर इभेन्टपछि चासो राख्छ उनले भन्ने कुरा हो। तपाईँलाई 2069 सालमा हामीले फर्स्ट अफ अल के अरे यो युनिभर्सिटीमा जाने निर्णय गरे हो। त्यसपछि हामीले 70, 71, 74, 75 विभिन्न चरणमा यहाँ मात्रै होइन हामीले साझा बहससम्म कार्यक्रम चलाएका छौँ काठमाडौँमा। र यहाँ पनि 2070 मा होटल डिपोजीमा यो समाजका धेरै मान्छेहरू उपस्थित भएर त्यो बहस चलाएका छौँ। र त्यतिखेर सबै जानुपर्छ, हामीमाथि सरकारी लगानी हुनुपर्छ भनेर भन्दै हुनुहुन्थ्यो। र उच्च शिक्षामा सरकारी लगानी लगाउनको लागि जो हामीले प्रयास गऱ्यौँ त्यो सुटुक्क लग्यो। हामीले सोध्दैन भन्ने मान्छेहरू पहिल्यै बहुमुखी क्याम्पसप्रति वास्ता नगर्ने मान्छेहरू हुन्। उहाँहरूलाई केही पनि थाहा छैन के कार्यक्रम भए, कस्ता किसिमका एक्सर्साइजहरू भए उहाँहरूले नजिकबाट निहालेर हेर्नु भएन। आर्थिक हिसाबले पनि सक्षम बाटोमा भन्नु पर्यो। अब गरेका छैन भने किनभने उहाँ सामेल पनि हुनुहुन्न त होला, सामेल हुनुपर्छ नि त। अब खुला आह्वान गरेका ठाउँमा त आर्थिक हिसाबले पनि कैलाली बहुमुखी क्याम्पस सक्षम, शिक्षाको स्तरका आधारमा पनि एकदमै राम्रो, विद्यार्थीको अब चाहिँ हब नै भएको। सुन्नुहोस्, कैलाली बहुमुखी क्याम्पस 2037 सालमा स्थापना भएको। म 2036 सालदेखि त्यो क्याम्पसमा संलग्न छु। त्यो क्याम्पस स्थापना हुनुपर्छ भन्ने मध्येको एक म पनि हुँ। त्यतिखेर युवा थिएँ र आज कैलाली क्याम्पस आफैमा सक्षम छ। कसरी थाहा पाउनु भयो आफैमा सक्षम छ भनेर? जो मान्छेले विगत 40 वर्षदेखि प्रत्यक्ष रूपमा त्यहाँ सेवा गरिरहेको छ त्यो सक्षम छ छैन, आर्थिक रूपमा धेरै पैसा छ भन्दै हुनुहुन्थ्यो। कति हो धेरै भने? एउटा युनिभर्सिटी आफै हुन सक्छ भने त्यो भ्रम फैलाइदिन्छ। करोडौँ वार्षिक रूपमा आम्दानी गर्छ, त्यस्तो संस्थालाई धराशायी भएको विश्वविद्यालय सामु आत्मसमर्पण गराउन भूमिका खेल्नुभयो तपाईँहरूले भन्ने आरोपलाई के भन्नुहुन्छ? त्यही त आरोप लाग्ने मान्छेलाई मैले केही भनेर लाउनु, तपाईँहरूको कामै आरोप लाग्ने हो भने लाउनुहोस्। तर धराशायी भएको विश्वविद्यालय धराशायी कसले बनायो? हामीले सडकमा जुलुस निकाले हो विश्वविद्यालय हामीलाई चाहिन्छ भनेर, हामीलाई सरकारी लगानी चाहियो, हामीलाई विश्वविद्यालय चाहियो भन्ने जुलुस निकाल्ने पनि हामीले यहीँकै नागरिकहरू हुन्। अब विश्वविद्यालय दियो सरकारले, अब त्यो विश्वविद्यालय जन्डिस लागेर भएको त्यो धराशायी भएको त कसले बनायो? धराशायी काठमाडौँको मान्छे आएर बनायो या इन्डियाको मान्छे आएर बनायो? बनाउने धराशायी बनाउने पनि हामी। अनि बनायो भनेर अरूलाई आरोप कसलाई लाग्यो आरोप? त्यसलाई नबनाउने, राम्रो नबनाउने, विश्वविद्यालय माग्ने पनि दिएपछि अल्पत्र छोडिदिने त्यसलाई यो त गैर जिम्मेवारी कुरा हो नि। अब यी आरोपका बीचमा पनि आशावादी हुने केही चाहिँ आधारहरू हुन्छन्। त्यो आधारहरू हेरेर यहाँहरूले आङ्गिक बनाउनुपर्छ भनेर चाहिँ पहल गर्नुभएको थियो होला। आशावादी हुने आधारहरू अझ चाहिँ सुदूरपश्चिम विश्वविद्यालय पनि माथि आउँछ। अब कैलाली बहुमुखी क्याम्पसमा अध्ययन गर्ने विद्यार्थीहरूले पनि सर्वसुलभ शिक्षा आर्जन गर्न पाउँछन् भन्ने आधारहरू त तपाईँहरूसँग विश्वविद्यालयले पनि केही प्रतिबद्धताहरू गरेको हुनुपर्छ नि। के गरेका छ? त्यो सुन्नुहोस् न, त्यो लिने दिने विश्वविद्यालयसँग प्रतिबद्धता गर्ने त्यो बार्गेनिङ गर्ने काम ठिक होइन। किन हामी बनाउन गएको हो, त्यहाँ बनाउने हो। बनाउने भने कसले बनाइदिने? तपाईँले मैले बनाइदिने हो। तपाईँले मैले हाम्रो विश्वविद्यालय विश्वसनीय बनाउनु पर्यो, गुणस्तरयुक्त बनाउनु पर्यो, त्यसलाई विश्व स्तरको युनिभर्सिटी बनाएकै
ग्लोबलाइजेसन हो भने त्यसको हुनुपर्ने र हामीले यसलाई विश्वस्तरको बनाउनलाई हाम्रो प्रयास हुनु पर्यो। न त कसले बनाइदिने भने बनाउनु पनि नबनाउने, बनेन भनेर मात्र चिन्ता गर्ने त राम्रो प्रवृत्ति त होइन नि। अब अर्को कुरो एउटा के भन्छ भने टियुको सर्टिफिकेट जतिको वेटी हुन्छ एसयुको सर्टिफिकेट भने त टियुको सर्टिफिकेट जसरी बिग्छ एसयुको सर्टिफिकेट भन्ने हुनु साथीहरू, ए बाबा मलाई कहीँ टियुको सर्टिफिकेट पाउने बित्तिकै कहीँ मान्यता प्राप्त गरेको, कहीँ उसले चाहिँ जागिरी पाएको, कहीँ त्यसै सिलेबल भएको जेटिएको कहीँ छ कोही मान्छे, उसको क्वालिटी हुनुपर्छ कि पर्दैन। र त्यो क्वालिटी युक्त यदि एसयुका स्टुडेन्टहरूलाई हामीले शिक्षा दिन सक्यौँ भने त्यो त विश्वभरि नै के अरे बेचिन सक्छ। टियुको क्वालिटी बनाउनु पो हो त। टियुको क्वालिटी के छ र टियुको क्वालिटी अब विद्यार्थी आउनु भने त तपाईँलाई थाहा छ टियुमा कति फ्याकल्टीहरू आज विद्यार्थी दिइन्छन्, किन यो खोजेको छैन भाषाको विषय हो त। हाम्रा के अरे फ्याकल्टीहरू पनि विद्यार्थी दिनु हुन सक्छन्, किनभने हामी आफै भन्दैछौँ त्यहाँ त विद्यार्थी जाने होइनन्, त्यहाँ मास्टरले पढाउने होइनन्, त्यहाँ क्वालिटी शिक्षा हुँदैन। यदि यो समाजले भन्ने हो भने निश्चित रूपमा विद्यार्थीहरू सुर्खेत युनिभर्सिटीमा जान सक्छन्, पोखरा युनिभर्सिटी जान सक्छन् भने हामी आफ्नो खुट्टामा आफै बन्टोरो हान्दैछौँ अनि गाली अर्कालाई गर्दैछौँ। यो त भने बनाउने काममा लागौँ न सबै, किन भन्दैन। तर चाहिँ यसरी आलोचना भइराख्दाखेरि तपाईँहरूले सम्भावना पनि त देखाइदिनु पर्छ नि, होइन र? सम्भावना छ। तपाईँलाई हामी म तपाईँलाई एउटा जानकारी दिन्छु। 2037 सालमा के अरे कैलाली बहु क्याम्पस कमर्स क्याम्पसको रूपमा कैलाली कमर्स क्याम्पसको रूपमा थियो होइन। त्यसलाई त्यतिखेरका अग्रजहरूले अहिले यो युनिभर्सिटीको के अरे प्रारूपमा जाला भन्ने कल्पना गर्नुभएको त्यो प्लान थिएन, त्यतिखेर केही पनि थिएन। एउटा सामान्यतया आइएसम्म पढ्न पाउने यहाँका गरिब छोराछोरीले पनि बनाएको हो। आज त्यो क्याम्पस एउटा गरिबको छोराछोरीलाई 3 लाख खर्च गरेर इन्जिनियर बनाउने हैसियतमा पुगेको छ, जबकि टियुले 8 लाख रुपियाँ लिन्छ। किन नबुझेको? र सामान्यतया सधैँभरि के आइएबिए मात्रै पढाउने, कुनै प्राविधिक विषय नपढाउने कि हामीले टियुको आङ्की बन्ने प्रयास गरे होइन र दिँदैन। उसले त क्लाससम्म दिँदैन थियो। हामीले कति वर्ष प्रयास गऱ्यौँ, टियुले हामीलाई त्यो बुझ्दै माने टियु हाम्रो जिम्मेदार हुने, हामी उसको कमैया हुने र हामीले वार्षिक रूपमा उसलाई चाहिँ सिर्फ बुझाइरहनु पर्ने टियुले राखेको सुपका गरिब के अरे किसानका छोराछोरीसँग फिस लिएर हामीले टियुलाई मालपुर बुझाउनु पर्थ्यो। तर त्यो अवस्था त हामी ठिकै नि, हामीले लगानी गर्नुपर्छ, हाम्रै यो यसमा किन नगर्ने? त्यो कारण हो। सम्भावना भने तपाईँले मभित्र खोज्नुपर्छ, सम्भावना कलेजभित्र खोज्ने होइन। तपाईँले ममा सम्भावना छ भने कलेज सम्भावित गुणस्तरीय हुन्छ, सम्भावना त्यहाँ रेटिङ गर्छ। कैलाली बहुमुखी क्याम्पसको कारणले गर्दाखेरि सिङ्गो सुदूरपश्चिमले एउटा थप उचाइ प्राप्त गर्छ भन्ने आधारहरूका बारेमा पनि त तपाईँहरूले भनिदिनु पर्यो नि। यदि भनिदिनु भएन भने त जसको स्वर बोल्नेको पिठो बिग्छ, नबोल्नेको चामल पनि बिग्दैन, त्यस्तो होला। आधार भनेको त यो म्याथमेटिक होइन। 2+2 गरेपछि 4 हुन्छ भन्ने यस्तो आधार हुँदैन। यो आधार भनेको तपाईँ हामीले सिर्जना गर्ने हो। काम गर्दै गएपछि जति पनि बाधा अर्काहरू बिचमा हुन्छ उसलाई फुकाउँदै जाने हो, तोड्दै जाने हो। त्यो हामी नागरिक समाजको जिम्मा हुन्छ त्यो कामहरू। अब लिखित रूपमा गरेका आधारहरू के जरुरी छ? मान्छे मार्न पाइँदैन भन्ने कानुन बनाएको छ, मान्छे मार्न छोड्या गर, मान्छे मार्नु हुँदैन र सुसंस्कृत समाज बनाउनुपर्छ, निर्माण गर्नुपर्छ, सभ्य समाज बनाउनुपर्छ भन्ने तर्फ पो लाग्नु पर्यो। कानुनले लेखेको छ मान्छे मार्न पाउँदैन, मारेपछि के हुन्छ? कारबाही हुन्छ। त्यस्तै कारबाही हामीलाई पनि हुन्छ यदि गर्न सकेनौँ भने, यस्तै पछि लाग्यौँ भने। मलाई विश्वास छ यो युनिभर्सिटी सानो छ, सरकारको पूर्ण लगानीमा छ। अहिले नै हामीलाई यसलाई ठिक ट्र्याक बाटोमा लाउन सक्यौँ भने यो विश्वस्तरीय युनिभर्सिटी बन्न सक्छ। 10 वर्षभित्र बन्न सक्छ विश्वस्तरीय युनिभर्सिटी। 10 वर्षभित्र सुदूरपश्चिम विश्वविद्यालय हजुर गल्ती मात्रै कोट्यायो, राजनीति गर्न खोज्यो। युनिभर्सिटीमा शैक्षिक के अरे टिचरहरूले विद्यार्थीसँग बसेर मनोरञ्जन गर्न थाले भने जो काम गर्नु पर्यो त्यो काम गर्न थालेन। राजनीतिक पार्टीहरूले आफ्ना मान्छे मात्रै भर्ना गर्न थाले, त्यहाँभित्र राजनीति गर्न थाले, मेरो पार्टीको तेरो पार्टीको भन्न थाले भने यो युनिभर्सिटी मात्रै प्राइभेट स्कुल पनि हुन सक्दैन। त्यो त हिम्मत गर्नु पर्यो नि यहाँका अगुवा हौँ भन्ने, नागरिक समाजका हामी अगुवा हौँ भन्नेहरूले। र खबरदारी पनि जरुरी हुन्छ नि त यसका लागि। खबरदारी गरिराख्नु पनि जरुरी हो। अहिलेको यो खबरदारीलाई पनि आलोचनालाई पनि तपाईँहरूले शक्तिमा परिवर्तन गर्न सक्यो भने त अझ राम्रो होला नि। हुन्छ त्यो के भन्दा जस्तै भन्नु कैलाली बहुमुखी क्याम्पस बन्नुको पछाडि पनि धेरै कारणहरू छन्। यो क्याम्पस आफै त्यतै भने होइन, यहीँकै समाजले त्यसलाई चाहिँ संरक्षित गरे हो। यहाँको समाजले कहिल्यै पनि नेगेटिभ दृष्टिकोणले कैलाली बहुमुखी क्याम्पसलाई हेरेन। त्यहाँ बदमासी हुन्छ पनि कहिल्यै भनेनन्, त्यहाँ आर्थिक अवतरण हुन्छ पनि कहिल्यै भनेनन्। समाजमा त्यस किसिमको नेगेटिभ कुराहरू कहिल्यै पनि आएन र त्यो क्याम्पस त्यहाँ यो स्तरमा पुग्न सफल भएको हो।
सबैको छ। हो त्यस्तै सफल बनाउनलाई हामी नै शुभवासी हो, पहिला क्याम्पस बनाउने हामी नै शुभवासी हो कि के अरे यसलाई किन विश्वस्तरीय बनाउन सक्ने नसक्ने भन्ने कारण के छ? कहाँनिर छ? पोजिटिभ हुनु पर्यो सबले। राजनीतिक दलका नेताहरूले पनि हामी त्योभित्र राजनीति गर्दैनौँ, राजनीतिक रूपमा हामी कुनै पलायन हुन दिदैनौँ, टिचरहरूलाई राजनीतिको झोला बोकाउँदैनौँ, विद्यार्थीहरूलाई राजनीतिमा प्रवेश गर्न दिँदैनौँ। जो इन्टरनल उनीहरू कुरा छ त्यो गर्न दिन्छौँ। त्यति त भन्न सक्नु पऱ्यो, त्यति त भनाउन सक्नु पऱ्यो नि। अब हामीले फेसबुकमा नेगेटिभ पोजिटिभ कुराहरू लेखेर तेरो मेरो भनेर यो केही हुनेवाला छैन। काम गरेर देखाउनु पर्छ र त्यो किसिमको त्यागको भावना सबै तह तब्काबाट गरिनुपर्छ। यहाँ कसैलाई एकजनालाई दोष दिएर वा एक समूहलाई दोष दिएर यो युनिभर्सिटी बन्नेवाला छैन। हवस्, समय र संवादको लागि यहाँलाई हार्दिक धन्यवाद छ। एक कुरा नागरिक म सानो तपाईँलाई सजेसन दिन्छु। हजुर। एउटा देशको ज्येष्ठ नागरिकको हैसियतले तपाईँहरू यो मिडिया कर्मीहरू जहिले पनि आफ्टर टाइम बहस गर्नुहुन्छ, त्यो मेरो चित्त बुझाएको छैन। एउटा कुरो हामी समाजका मान्छेहरूलाई कसैलाई तपाईँको नागरिक समाजका अगुवा भनिदिनुहुन्छ, कसैलाई अर्थविद भनिदिनुहुन्छ, कसैलाई शिक्षाविद भनिदिनुहुन्छ। के छ यो मिडियासँग त्यो अधिकार र हैसियत कि हामीलाई पकडी दिइदिने? कारण के हो? त्यसको कोही टुल्सो हुन्छ नि, त्यसको केही मूल्य मान्यताहरू होला। किन भन्नुहुन्छ यसरी? समाजशास्त्री भनिदिनुहुन्छ, कसैलाई इतिहासविद भनिदिनुहुन्छ। तर यो चाहिँ नभन्नुपर्ने हो जस्तो तपाईँलाई लाग्छ? तपाईँलाई नाम छ, हाम्रो टाइटल छ, त्यो टाइटल भन्नु भइहाल्यो नि, हुँदैन र? धन्यवाद। हवस्, यहाँको सुझावलाई मनन गर्नुपर्छ। तपाईँलाई धन्यवाद छ। आदरणीय श्रोता, उहाँ हुनुहुन्थ्यो कैलाली बहुमुखी क्याम्पस व्यवस्थापन समितिका पूर्व अध्यक्ष एवं समायोजन कार्यदलका संयोजक घनबहादुर शाह। उहाँसँग कुराकानी गरिसकेपछि सिद्धराज पनेरूजीसँग कुराकानी गर्न गइराखेका छौँ। मानव सेवा आश्रमका अभिभावक हुनुहुन्छ र मानव सेवा आश्रमले मेची महाकाली यात्रा गरेको छ, त्यो विषयमा हामी छोटो संक्षिप्तमा उहाँसँग कुराकानी गर्नेछौँ र त्यसपछि हाम्रो सम्भवतः यो कार्यक्रमको अवधि पनि सकिनेछ। उहाँलाई टेलिफोन सम्पर्कमा जोड्दै हुनुहुन्छ कल्पनाजीले। यहाँलाई नागरिक सवालमा हार्दिक स्वागत छ। नमस्कार। धेरै धेरै धन्यवाद नारायणजी। हजुर, आराम हुनुहुन्छ? एकदम आराम छु। म सर्वप्रथम त मानव सेवा आश्रमका सबैजसो गतिविधि नियमित रूपमा सम्प्रेषण गरिरहने दिनेश एफएम, दिनेश खबर परिवार प्रति आभार व्यक्त गर्दछु र आजको यस कार्यक्रम मार्फत पनि हाम्रो मेची महाकाली यात्राको क्रममा भएका गतिविधिलाई सम्प्रेषण गर्ने मौका दिनुभएकोमा म यो कार्यक्रम सञ्चालक नारायणजी लगायत सिङ्गो दिनेश एफएम, दिनेश खबर परिवार प्रति मानव सेवा आश्रम धनगढीको तर्फबाट धन्यवाद, आभार व्यक्त गर्दछु। हजुर, अब यो चाहिँ मेची महाकाली यात्रा के कस्तो थियो, कुन उद्देश्यले चाहिँ यो भएको थियो, यसमा के कुराहरू भए तपाईँहरूका? धन्यवाद। श्रद्धेय गुरु रामजी अधिकारीले 2069 सालको भाद्र 13 गते हेटौडामा सुरु गरेको मानव सेवा आश्रम सहाराविहीन सडक मानवहरूको सेवामा समर्पित रहेको यहाँलाई अवगत नै छ र 2078 भित्र सिङ्गो राष्ट्रलाई नै सहाराविहीन सडक मानव मुक्त राष्ट्र, मानवताको देश बनाउने हाम्रो गुरुको परिकल्पना अनुरूप यो पुष माघको चिसो भनेको सहाराविहीन सडक मानवको लागि यो काल बन्ने महिना हो, जसले चिसो सडकका पेटीमा मतलब सहन नसकेर, चिसो सहन नसकेर अन्तिम सास लिनुपर्ने अवस्थामा श्रद्धेय गुरुले 2078 भित्र यो देशलाई नै सहाराविहीन सडक मानव मुक्त बनाउने परिकल्पनाकै साकार पार्ने क्रममा यो मेची महाकाली यात्राको आयोजना गरिएको हो। यस क्रममा पुष 7 गते सम्माननीय प्रधानमन्त्रीज्यूको निवास बालुवाटारमा सम्माननीय प्रधानमन्त्रीज्यूले नै नेपालको झण्डा अंकित पिन लगाएर हाम्रो सिङ्गो टोलीलाई जो 45 सदस्य भन्दा बढी थियो त्यसलाई उहाँले बिदाई गर्नुभएको थियो भने पूर्वको मेची काँकरभिटाबाट हाम्रो यात्रा सुरु भएको थियो र त्यो यात्रा हाम्रो सुदूरपश्चिम प्रदेशमा चिसापानीमा हामीले सुदूरपश्चिम प्रवेशद्वार कैलाली जिल्ला प्रवेशद्वारमा हामीले 4 गते बिहान उहाँहरूलाई हामीले स्वागत गर्ने अवसर पाएका थियौँ। हामीलाई जिल्ला समन्वय समिति कैलालीका प्रमुख सूर्यबहादुर थापाज्यूको प्रमुख आतिथ्यता, लम्कीचोहा नगरपालिकाका उपप्रमुख र कैलाली उद्योग वाणिज्य संघका उपाध्यक्ष गगनराज केसीज्यूको विशिष्ट आतिथ्यतामा हामीले यो सिङ्गो टिमलाई
सुदूरपश्चिम प्रदेशका संयोजक आदर्श ढकालजी र म अभिभावक सिद्धराज पनेरू लगायतको टोलीले हामी यहाँबाट गएका थियौँ र उहाँलाई सिङ्गो टोलीलाई कर्णाली पुलमा हामीले स्वागत गऱ्यौँ। स्वागत गरे पश्चात लगत्तै हामीले लम्की हाम्रो स्टार्टिङ पोइन्टबाट नै हामीले सहारा विहीन भई चिसापानी बजारमा बेसहारा 2 जनाको उद्धार पनि हामीले त्यहीँनिर गऱ्यौँ र हाम्रो टोलीले त्यहीँनिर भोजन ग्रहण गरेर पहिलो कार्यक्रम लम्की चोहा नगरपालिकामा मेयर उपमेयरज्यूको उपस्थितिमा प्रशासकीय अधिकृतज्यूको उपस्थितिमा हाम्रो लम्की चोहा नगरपालिकाले हाम्रो टोलीलाई स्वागत कार्यक्रम आयोजना गरिएको थियो। त्यस पश्चात बर्दगोरिया गाउँपालिकाको उपाध्यक्षज्यू पौनिया बजारमा आएर बजारकै चोकमा चाहिँ उहाँले हामीलाई स्वागत गर्नुभयो। त्यसमा त्यो वडाको वडाध्यक्षज्यू पनि रहनु भएको थियो। यसपछि घोडाघोडी नगरपालिका प्राङ्गणमा घोडाघोडी नगरका प्रमुखज्यूले हाम्रो टिमलाई स्वागत गर्नुभएको थियो र सुनौलो एफएम परिवार मसुरियाले पनि हाम्रो सुनौलो एफएम प्राङ्गणमा हाम्रो टोलीलाई स्वागत गरेको थियो र गौरीगङ्गाका नगर प्रमुख उपप्रमुख र प्रशासकीय अधिकृतज्यूले गौरीगङ्गा नगरपालिकाको हलमा हाम्रो सिङ्गो टोलीलाई स्वागत गरेर 4 गते साँझ धनगढी कैलालीको हाम्रो आश्रम रहेको तारानगरसम्म जानलाई हाम्रो 4 नम्बर वडा रातो पुलमा हाम्रो 4 नम्बर वडाका वडाध्यक्षज्यू सदस्यज्यू र धनगढी होलसेल व्यवसाय समितिका प्रतिनिधिज्यूले हाम्रो टोलीलाई स्वागत गरे पश्चात हाम्रो यहाँका आश्रमको तर्फबाट पञ्चे बाजा सहित हाम्रो सिङ्गो टिमलाई हामीले आश्रममा लगेका थियौँ र 5 गतेको दिन भवानी दल गण तेघरीमा गणपति विकास केसीज्यूको प्रमुख आतिथ्यतामा उहाँकै सिङ्गो गणको टोलीलाई यहाँलाई अवगत गराउन चाहन्छु। म हाम्रा श्रद्धेय गुरु रामजी अधिकारी प्रवर्धन अभियान अन्तर्गत विभिन्न कार्यक्रमहरू सञ्चालन गर्नुहुन्छ। उहाँले व्यक्तित्व विकास, तनावरहित जीवन, जीवन जिउने कला, मानवता प्रवर्धन का कार्यक्रम गर्दै गर्दा हामीले आदरणीय कर्णेल साहबलाई आग्रह गरेका थियौँ हाम्रो गुरुको यहाँ आगमनको अवस्थामा यहाँले एउटा सानो कार्यक्रम राखिदिएपछि हामी आभारी हुन्थ्यौँ भनेर हाम्रो आग्रहलाई उहाँले स्वीकार गरेपछि हामीलाई 8 बजे बिहान 5 गतेका दिन बोलाइएको थियो र भवानी दल गणको प्राङ्गणमा हाम्रो श्रद्धेय गुरुले 1 घण्टाको मानवता प्रवर्धन, व्यक्तित्व विकास, राष्ट्र सेवाको विषयमा महत्त्व पार्ने प्रकाश पार्ने कार्यक्रम गरिएको थियो। त्यस पश्चात कैलाली उद्योग वाणिज्य सङ्घमा आदरणीय अध्यक्ष पुष्पराज कुँवरज्यू लगायत हाम्रो कार्य समितिबाट पनि हाम्रो श्रद्धेय गुरुको सम्मानमा कार्यक्रम गरिएको थियो र त्यस पश्चात हाम्रो टिमलाई 1 छाकको भोजन सेवा बापत भनेर हामीलाई 5000 रुपैयाँको चेक पनि हस्तान्तरण गर्नुभएको थियो। त्यस लगत्तै सशस्त्र प्रहरी बल 34 नम्बर गणमा पनि हामीले गण प्रमुख एसपी साहबलाई रिक्वेस्ट गरेका थियौँ। उहाँ काठमाडौँ रहेका बखत उहाँले कार्यक्रमको आयोजना गराइदिनु भएको थियो र निमित्त गणपति आदरणीय डीएसपी साहब धनबहादुर सिंहज्यूको उपस्थिति उहाँको समन्वयमा 34 नम्बर गणमा पनि कार्यक्रम गरिएको थियो। त्यस पश्चात शिवपुरी उत्तर रामेश्वरम ज्योतिर्लिङ धामले पनि हाम्रो टिमको सम्मानमा कार्यक्रम गरेको थियो र सुदूरपश्चिम प्रदेश प्रहरी कार्यालयका प्रमुख डीआईजी साहब उत्तमराज सुवेदीज्यूको कार्यालय परिसरमा पनि नेपाल प्रहरीसँग पनि हाम्रो श्रद्धेय गुरुको कार्यक्रम रहेको थियो। त्यसपछि मानवीय सेवामै एउटा साना युवा भाइ बहिनीहरू जो स्कुल लेभलमा अहिले अध्ययनरत छन्, सुदूरपश्चिम ह्युम्यानिटी क्लब जो मानव सेवा प्रवर्धनकै एउटा सहयात्रीको रूपमा काम गरिरहेको एउटा क्लब छ, त्यसले ग्ली एकाडेमीमा मानवता प्रवर्धनका लागि एउटा नाटक प्रस्तुत गरिएको थियो जुन एकदमै मतलब उहाँहरूले सहारा विहीन घर परिवारबाट कसरी उपेक्षित भएर रोडमा जान्छन् भन्ने सन्देशमूलक नाटक प्रस्तुत गरेको थियो। क्लबका अध्यक्ष जनक जोशी लगायतका युवा भाइहरूले हाम्रो ग्ली एकाडेमी परिसरमा त्यस पश्चात साँझको 5 गते साँझ हाम्रो मानव सेवा आश्रमको सुदूरपश्चिम प्रदेश कार्यालय बन्न प्रस्तावित गरिएको त्यहाँका 15 नम्बर वडा कार्यालय नगरपालिका 15 नम्बर वडा कार्यालय शिव मन्दिर व्यवस्थापन समिति कालिका सामुदायिक वन उहाँहरूले हामीलाई यस पूर्व नै एउटा निश्चित स्थान एउटा निर्धारण गर्नुभएको छ, निर्णय गरेर दिनुभएको छ
र उहाँहरूले त्यो ठाउँमा हामीलाई एकपटक पुनः हामी स्वागत गर्न चाहन्छौँ भनेर आदरणीय वडा नम्बर 15 का अध्यक्ष फुलराम चौधरीज्यू, कालिका सामुदायिक वन उपभोक्ता समितिका अध्यक्ष सीता राणाज्यू, शिव मन्दिर व्यवस्थापन समितिका अध्यक्ष वीरजित ढाँटज्यू लगायत त्यहाँ 15 नम्बर वडामा ठुलो सङ्ख्यामा रहेका हजारौँको सङ्ख्यामा रहेका 15 नम्बर वडावासीले साँझ एउटा भव्य कार्यक्रम सहित हामीलाई 5 गते साँझको भोजन सेवा पनि उहाँहरूले नै समर्पण गर्नुभएको थियो, व्यवस्थापन गर्नुभएको थियो र रात्रिकालीन सेवामा यहाँहरूलाई अवगत गराउन चाहन्छु। चितवनमा निर्माणाधीन धुर्मु सुन्तली फाउन्डेसनद्वारा निर्माणाधीन रहेको त्यो स्टेडियममा सक्रिय अभियन्ता एउटा अर्जुन भुसाल जो फेसबुकमा उहाँका लाखौँ लाख फलोवर्स रहेका छन्, उहाँ पनि यो टिममा रहनु भएको थियो। चर्चित युट्युबर समाजसेवी भाग्य नेउपाने पनि हाम्रो यो टिममा रहेका थिए र अर्जुनजीको लगायतको टोलीले रात्रि 12 बजेसम्म 5 गते विभिन्न ठाउँमा सडक सेवा गरेको थियो र अत्तरियाबाट राति 12 बजे 2 जना सहाराविहीनलाई ल्याएर हाम्रो टोली आएर आश्रममा हामीले संरक्षण गरेका थियौँ र 6 गते बिहान अस्तिको दिन मानव सेवा आश्रमको सुदूरपश्चिम प्रदेश कार्यालयमा सुन्दर सुदूरपश्चिम अभियानका अभियन्ता साझा विवेकशील साझा पार्टीका सुदूरपश्चिम संयोजक आदरणीय गोपाल हमालज्यू, सहसंयोजक र हाम्रो मानव सेवा आश्रमको आजीवन भोजन सेवाको पहिलो सदस्य जसले आफ्नो स्वर्गीय आमा हरिमाया भण्डारीको स्मृतिमा 1,11,111 रुपैयाँ प्रदान गरी सुदूरपश्चिम प्रदेशबाट पहिलो आजीवन सदस्यता ग्रहण गर्नुभएको छ आदरणीय दिनेश राज भण्डारीज्यू। यसै गरी जिल्ला प्रहरी कार्यालयका प्रमुख एसपी साहब अनुपम शमशेर राणाज्यू, धनगढी उपमहानगरपालिकाका उपमेयर सुशीला मिश्र भट्टज्यू र समाजसेवी केडी भट्टज्यू लगायत हाम्रो आश्रम परिसरमा बिहानको कार्यक्रममा पाल्नु भएको थियो। उहाँहरूले पनि यो हाम्रो सिङ्गो टोलीलाई शुभकामना मेची महाकाली यात्राको लागि शुभकामना व्यक्त गर्नुभएको थियो र त्यस पश्चात हामी कृष्णपुर नगरपालिका गुलरिया कञ्चनपुरको प्रवेश पहिलो नगरपालिका कृष्णपुर नगरपालिकामा कार्यक्रम गरिएको थियो। शुक्लाफाटा नगरपालिकाको झलारी बजारमा त्यहाँको शुक्लाफाटा युथ नेटवर्कका अध्यक्ष हरिश धामी लगायतका युवाहरूको सक्रिय पहलमा नगरपालिकाका मेयरज्यू, उपमेयरज्यू, समाजसेवी विवेकशील साझा पार्टीका शुक्लाफाटा नगर प्रमुख खगेन्द्र पाण्डेज्यू लगायत तमाम आदरणीय व्यक्तित्वहरूको पहलमा हामीलाई त्यहाँ पनि शुक्लाफाटा झलारी बजार चोकमा स्वागत गरिएको थियो। एकजना होटल व्यवसायीले निःशुल्क रूपमा चियापान आयोजना गर्नुभएको थियो, एकजना व्यवसायीले फर्निचर त्यहाँ कुर्सीहरूको व्यवस्थापन गरिदिनु भएको थियो र त्यस पश्चात बेतकोट नगरपालिका कार्यालय परिसरमा पनि बेतकोट नगरपालिकाका प्रमुखज्यूले प्रशासकीय अधिकृतज्यूको उपस्थितिमा हामीलाई नगरपालिका परिसरभित्रै उहाँको हलमै कार्यक्रम आयोजना गरिएको थियो र त्यसपछि कञ्चनपुर उद्योग वाणिज्य सङ्घले पनि यो मेची महाकाली यात्रामा रहेको हाम्रो टोलीलाई आदरणीय अध्यक्षज्यू लगायत जङ्गबहादुर मल्लज्यू लगायत कञ्चनपुर उद्योग वाणिज्य सङ्घ परिवारले कञ्चनपुर उद्योग वाणिज्य सङ्घको सभा हलमा हाम्रो टिमको सम्मानमा कार्यक्रम आयोजना गरेको थियो र त्यस पश्चात भीमदत्त नगरपालिका प्राङ्गणमा हाम्रो टिमलाई भीमदत्त नगरपालिकाका नगर प्रमुखले पनि शुभकामना दिनुभएको थियो र मेचीबाट हिँडेको हाम्रो टोली पश्चिम महाकाली दोधारा चाँदनीको झोलुङ्गे पुल जुन यस क्षेत्रको पर्यटकीय गन्तव्यको रूपमा पनि रहेको छ र मैले यस पूर्व बयान गरेँ हाम्रा चर्चित युट्युबर भाग्य नेउपाने फेसबुकमा लाखौँ फलोवर्स भएका सक्रिय सामाजिक अभियन्ता अर्जुन भुसालले पनि हाम्रो त्यो क्षेत्रमा हाम्रो पश्चिमको एउटा नमुना 1.5 किलोमिटर भन्दा लामो झोलुङ्गे पुल अवलोकन गर्न हाम्रो 50 जना सदस्य भयो। सिङ्गो टोलीले इच्छा गरे अनुरूप हामी त्यो महाकाली नदीमा निर्माण भएको त्यो झोलुङ्गे पुलसम्म गएका छौँ र हामीलाई पुनः फर्केर आउँदा उद्योग वाणिज्य सङ्घ परिवारले नै रात्रिको भोजन सेवा पनि उहाँले अर्पण गर्नुभयो। हाम्रो सिङ्गो टिमलाई एउटा लगेर खानपिन आयोजना गर्नुभयो र मिठाई खुवाएर उहाँले विदाई गरे पश्चात हामी कञ्चनपुरबाट 9 बजे राति फर्केका थियौँ र महेन्द्रनगरको बस पार्कमा 2 जना सहाराविहीनलाई उद्धार गरेर हामी 6 गते राति 10 बजे धनगढी पुगेका थियौँ। नारायणजी हवस्, यहाँले यो सम्पूर्ण विवरण सुनाउनुभयो। मानव सेवा आश्रमको मानवीय कार्यको प्रशंसा जति गरे पनि कम हुन्छ भन्ने मलाई पनि लागेको छ। संवादको लागि समय दिनुभयो, यसको लागि धन्यवाद दिन चाहन्छु।
धन्यवाद। यस क्रममा हामीलाई धेरै मिडियाबाट पनि सहयोग प्राप्त भएको छ। दिनेश खबर परिवारले हामीलाई निरन्तर हाम्रा समाचारहरू सम्प्रेषण गरेको छ। आदरणीय श्रोता, हाम्रो निर्धारित समय सिद्धिएको छ। भोलि अर्को विषयवस्तु र प्रसङ्गमा बहस गर्ने बाचाका साथ मलाई पनि बिदा दिनुहोस्। नमस्कार, शुभ दिन।